It's an AP1 presentation. शिक्षा को लागी ऑस्ट्रेलिया गंतव्य तपाईको साथ हाम्रो Aus Studies. Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you. Nepal Idol title sponsor Oppo selfie expert and leader powered by NIC Asia Bank pani sathi pani ramro pani hamro pani Honda power of dream connected by Ensel aaja bholi sadhai sangai associate sponsors Baltra home appliances City Express money transfer Honda sambandha 50 barsha ko softy wipes naturally soft Rhino 500D Study abroad partner, education park, brighter future, beauty partner, lotus, white glow, gel cream, yesto dekhios hareko nazar adios, hair color partner, strix, hair color, online voting partner, respect and rise, marketed by, welcome, advertising and marketing, private limited. Bhairava, Dhangadi, Birganj. Hetuda, Dharanra, Pukhra, Udhe, Hami, Aipuge, Kachau, Kathmandu. आइपुगेको मलाई गाउने धेरै इन्ट्रेस्ट भएर 4 बजेदेखि लाइन बस्नलाई रीमा के सुदूर उत्तर पश्चिमी सिमाना दार्चुलामा गीत गाइन्न होला अवश्य पनि गाइन्छ होला आसिफ तिमी आफै भन न के त्यो मनोरम राराको प्रेरणाले मुगु कर्णाली भाका नाली बसेको होला पक्कै पनि नहोला के हिमाल पारीका मनाङ अनि मुस्ताङ गीत संगीत विहीन होला असम्भव के सगरमाथाको विजय उत्सव लयात्मक हुन्न होला त पक्कै पनि नहोला के ओलाञ्चुङ गोलामा जीवन भोगाईका सांगीतिक रूपान्तरण हुँदैन होला र जरुर पनि हुन्छ होला यी सबै ठाउँमा नेपाल आइडलको अडिसन होस् यो चाहिँ देशको भौगोलिक अवस्था हेरेर कमसेकम हालका वर्षहरुमा सम्भव नहोला तर आज जहाँ नेपाल आइडलको अडिसन हुँदैछ त्यहाँ देशका कुना काप्चाबाट आएका प्रतिभाको भने कमी छैन किनकि यो देशको मात्र हैन अवसर र अपेक्षाको पनि राजधानी हो वेलकम टु काठमाडौँ हर प्रदेश हर जिल्ला हर गाउँ अनि हर टोलको प्रतिनिधित्व छ काठमाडौँमा संघर्ष अवसर करियर अनि उपलब्धिको दौड छ काठमाडौँमा कर्म अनुसारको सफलता यत्र तत्र छ काठमाडौँमा त्यसैले एनके सिंह मेमोरियल ईपीएस स्कूल भित्र काठमाडौँवासी मात्र छिरेनन् नेपाल आइडलको काठमाडौँ अडिसनमा आफ्नो भाग्य परीक्षण गर्न आएको यो युवा दौडमा सारा नेपाल समेटिएको छ दौडमा सामेल प्रत्येकको सपना नाम प्रतिष्ठा अनि नेपाल आइडलको ताज नमस्ते आउनुहोस् नमस्ते नमस्ते तपाईको शुभ नाम हजुर राजेन्द्र आले राजेन्द्र जी कहाँबाट हजुर अहिले चाहिँ बानेश्वरबाट अहिले बानेश्वरबाट हजुर सुन राजेन्द्र सुनो यो दिल मेरो तिम्रै लागि हो किन यसलाई छोडिदियो सिसा त होइन यो दिल मेरो किन यसलाई टुक्राइदियो मन नै त हो मेरो तिमीले नै बुझेनौ
सम्झना आइरहन्छ तिमी बिना मेरो जीवनमा आउन किन हुन्छु टाढा मेरो मलाई अब तिमी एक्लो बनाई नछाडन तिमी आउन मेरो जीवनमा Congratulations. तपाईको लागि तपाई एक्लै आउनु भएको हैन है तपाईको साथी हुनुहुन्छ हजुर She was crying किन रुनु भएको खुसी लागेर त सङ्गीतको सौन्दर्य यसलाई बुझ्न भाषा चाहिन्न सङ्गीतकै सौन्दर्य यसलाई बुझ्न गहन मस्तिष्क चाहिन्न भनाइ नै छ सङ्गीतलाई दिमाग होइन दिलबाट बुझिन्छ मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु के थाहा सङ्गीतलाई दिलबाट बुझ्ने यिनै मुहारहरू मध्ये कोही भोलिको चर्चित कलाकार बनोस् अहिलेलाई शुभकामना अवश्य भन्न सकिन्छ मेरो नाम अल्पिना बस्नेत हो फेरि पनि नेपाल आइडल सिजन 2 मा आएको छु अब पोरको कम्पेयर गर्दा चाहिँ नि आई एम डुइङ भेरी गुड आई एम डुइङ ब्याचलर इन म्युजिक पहिलाको भन्दा अहिले प्रोग्रेसन धेरै राम्रो हुन्छ मेरो लागि सङ्गीत भन्ने बित्तिकै एउटा हुन्छ नि प्यासन जोस एउटा नेपाल आइडल आउनु भनेको चाहिँ म्युजिकलाई अगाडि बढाइरहेको जस्तै हो सो सबैले चान्स पनि पाउँछ अझै म्युजिकलाई नजिकबाट हामीले हेर्न पनि सक्छौँ सो मलाई लाग्छ नेपालमा अहिले म्युजिक चाहिँ अलिकति धेरै नै प्रायोरिटी दिइरहेको जस्तो लाग्यो हेलो हेलो नमस्ते आउनुहोस् नमस्ते अल्पिनाको कपाल त लामो भएछ अहिले सुनौ अल्पिना तिमी अनि मेरो त्यही एउटै कुरा लाज्न मानि बोल जीवन नको भाका तिमीलाई नै चाल छैन खगे भन्छौ मलाई अमूल्य यो समय दिन्छु तिमीलाई आफूलाई हेर के देख्दैन मलाई संसार छोडी आयो मेरो जीवनमा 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 अल्पिना क्र्याप हान्ने होइन एकचोटि ल ल हान्दिउँ ल ल एकचोटि हेरौँ सम्बन्ध मेरो यसको सपनाको सहर मुटुमा छ हाम्रो यो देशको हो महुकिएको सेरो फेरो महुकिएको सेरो फेरो जहाँ जाउँ मलाई आफ्नो लाग्छ यो काठमाडौँ मेरो पहिलो सास पेटले मागेको त्यो पहिलो गाँस आँखामा बसेको त्यो निलो आकाश जानबाट तुर्केको त्यो पहिलो मैलो बसाउँछ महुर्केको आँगन दैलो जहाँ हिमाको सिसा तालको छाल यहाँ पैसाले चुवाक्चमा फाल्ला फाल यो केटो नाला गोरेटो गलीको छोरा ओ सहरकी रानी नाम पोखरा आरामले ढल्केको लेकसाइडको झिलिमिली पोखरेली टल्केको यो चल पल्केको विदेशी खैरेकाले हिँड्नलाई पल्केको सल्केको मुखमा गाजा सपनाको शहरमा स्टार बन्ने रहरमा नमस्कार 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 मेरो नाम कावली बुढी
भर्ने र सुर्खेत जिल्ला नेपाल अडिसन अहिले पु चलिरहेछ बहिनी यो बुढीलाई दिन मिल्ला कि नमिल्ला भनेर चाहिँ यहाँसम्म आएछु अहिले म 80 वर्ष पुगेँ अडिसन दिउँ भनेर आएको जोसँग चाहिँ जसरी भए पनि पुग्न पर्ने छ म अब उमेर धेरै भए पनि यसो गएर गीत सीत गाउन जोस जाँगर थलो हजुर जसरी भए पनि जानै पर्छ नरिसाउनुहोस् प्रभु नेपाल आइडलमा आइसकेपछि कस्तो गर्नुपर्छ जोस नागर कसरी आउनु पर्छ वाट काउली बुढी अब राइट गर्नुपर्छ भनेर चाहिँ यो बनाएको वाट काउली बुढी राइट गर्नुपर्छ भनेर अनुवाद भनेर चाहिँ गराएर आएको अनि तपाईँको प्रतिभा चाहिँ वाट मेरो प्रतिभा गीत गाउने सिन्धुली गढी घुमेर हेर्दा सुन्तली माईको अतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो सुन्तली माईको अतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो नमस्कार हजुर है नमस्कार आर आउनुहुन्छ हजुर मैले गीत गाउन पाइन्छ कि पाइन्न भनेर चाहिँ झ्याप्पै पारेर सोधिदिए त मैले उमेरले त खै सङ्कै लाग्यो उमेर त 80 पुग्यो हजुर मेरो तर पनि सुनौँ न सुन्तली माई त एकदम मिठो लाग्यो सुनाम भन्नु पहिला नाम त भन्नु पर्यो नि मेरो नाम त काउली बुढी हजुर काउली बुढी हजुर सुनौँ न हजुरको गीत सुन्ने फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा कहिले भेट होला हे राजै यो जिन्दगानीमा झरेको पछि झुल्केको घाम निर्झर पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको पछाडि फर्क त तिमी तिमीहरू कहाँ फेरि क्यासेट प्लेयर राखेको छैन के हो यो गाउँदा त यस्तो मिठो गाउनु भयो अब यो क्यासेट बजाए जस्तो गरी गाइदिनु भयो ए त्यस्तो राम्रो त होइन होला क्या हजुर अर्को पनि एउटा सुनौँ न कोरेर प्रेम पत्र मायालु लाइदिन किन किन सकिन राखेर मनभित्र मायालुलाई भन किन किन सकिन तिम्रो मायामा मायामा मत पर छायामा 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 यो हाम्रो डाइरेक्टरहरूलाई बनाउनु पर्ला काउली बुढीलाई एउटा रिक्वेस्ट गर्छु एकछिन बाहिरै बस्नुहोस् हजुर अहिले रिजल्ट सुनाउँदैनौँ हामी है एकछिन बाहिर बसेर अरू अरू पनि हुनुहुन्छ त्यहाँ पार्टिसिपेन्टहरू उहाँलाई पुरा मोटिभेट गर्दै गर्नुहोस् एउटा कुरा भनेर प्लिज प्लिज कति राम्रो फुकेको गाला यो निर बाबु यो जनलाई सम्हाल तिम्रो धजलको आउने दिनै रात यादले सत अनि हजुर पनि साह्रै राम्रो क्या मान्छे कति राम्रो सुरिलो भाकाले मनै चर्यो इन्दिराको आहार ल त हजुर जान्छु है त हजुर हस् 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 हजुर यस्तो राम्रो आवाज रहेछ अनि गफ मान्छेलाई अनि गीत त गाउन पर त अनि के भन्नुभयो अब जसले त अब खोइ अब तपाईँ एकछिन पस्नुहोस् बाहिर गएर बस्नुहोस् हामी तपाईँलाई पछि बोलाउँछौँ भन्नुभयो त सस्पेन्ड आएर राख्नुपर्छ बाबु यो सस्पेन्ड भनेको क्या हो
सस्पेन्स भने उहाँहरूको मस्तिष्क रन्थन भयो क्या तपाईँको ए भर्दैन मन त्यो त्यो चाहिँ नि यो दिमाग चाहिँ ठिक ठाउँमा होस् पर्व म त त्यही भन्छु क्या अब एकछिनमा भित्रसँगै जानुपर्छ एकछिनमा जाउँला अहिले चाहिँ म यतै केटाकेटीसँग हरेर बस्छु है हजुर टिटीको पर्र आउनु भएर छ यहाँ बोयफ्रेन्ड सोयफ्रेन्ड छ कि क्या हो त्यस्तै ल मलाई बोयफ्रेन्डै चाहिन्छ र अनि अलि बोयफ्रेन्डको अगाडि चिटिक्क परेर हिँड्छन् र केटीहरू भन्ने सुनेको थिएँ आफ्नो त जवानी गइसे पर्व अब यस्तै हो छैन हौ बोयफ्रेन्ड छैन त्यसो भए हाम्रो साथीहरू हुन्छ विनोद माया लाउने हो मोटो र पातलुको जोडी गजब सुहाउँछ त बाबु ए छ हत्तरिका कसरी भने गएर छ भनेर उसलाई एउटा चाहियो र बाबु तिमीले माया लाउने हो त भित्र बसिरहेछ हाम्रो सेतो सर्ट लाउने बाबुले चाहिँ नि इन्दिरा जोशीलाई ताक्नु भएको छ बिहार्नु भयो गरेको छैन डाँट्नुहुन्छ घरमा दुइटा छोरा भएर हेर न कति डाँट्न सकेका साँच्चै यो गरेको छैन ए खाउली ए खाउली बुढीले माइक खोजेर मार्न आँट्यो यो यो यहाँ सुन्नुहोस् यो यो झगडा चाहिँ माइकको लागि झगडा गर्ने चाहिँ हो तर गोल्डन माइकको लागि जब तिमी नजिकिन्छौ मेरो बेसफल छ गल्ती हजार यहाँ होस् हराएको बेला शिक्षाको लागि अस्ट्रेलिया गन्तव्य तपाईँको साथ हाम्रो Os Studies Oppo F7 25 megapixel AI powered selfie capture the real you नेपाल आइडल सिजन 2 को राजधानी बाहिरको अडिसन सिद्ध्याएर हामी आइपुगेका छौँ देशको राजधानी काठमाडौँमा र काठमाडौँ बाहिरको अडिसनमा 3 जना विशिष्ट प्रतिभाले गोल्डन माइक्रोफोन पाइसकेका छन् लेट्स होप कि काठमाडौँमा पनि भेटिन्छ त्यो विशिष्ट प्रतिभा जसले हात पार्नेछ त्यो गोल्डन माइक्रोफोन आफैसँग कसम खाने हो कसम खाने हो गोल्डेन माइक जितेरै लाने हो माया जाल बुन्छु म मेरो नाम जीवन सिटौला हो म बर्दियादेखि हो म चाहिँ अहिले यो 6 माइलमा ब्रोचेज क्याफेमा काम गर्छु म आएम सेफ बेकर गीत सङ्गीतमा लागेको लगभग 3 साल जति भयो गीत सङ्गीत बाहेक म चाहिँ ड्राइभिङ पनि गर्छु अनि त्यस पछाडि मसँग टेक्निकल नलेजहरू पनि छ अनि बिट्सहरू पनि बनाउँछु एउटा दुइटा कम्पोज आफूले गरिसकेको छु जजहरूसँग भेटेपछि आफूमा जे छ जे खुबी छ जे भइरहेछ त्यही नै जो रियालिटी छ त्यही नै उहाँहरूसम्म चाहिँ पोख्नेछु जीवन सितौला तपाईँले एकदम राम्रो गाउनुहुन्छ होला भन्ने हामीले आशा गरेको छौँ एउटा दुईटा गाना चाहिँ अहिले कम्पोज गरिरहेको छु माया र प्रीति लाउ आऊ न छेउमा आऊ ला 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 तै पनि पाल्ने छु पैसा कमाई नाचौलासँगै हाँसी खुसी रमाई ला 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 इन्दिराले जे भन्छ त्यही होला मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन मेरो जिन्दगी नै तपाईँ अरू सेक्टरमा पनि काम गर्न नछाड्नु होला अहिले एज अ सिङ्गर यस भन्न सकेन उहाँले तपाईँलाई भेटेर खुसी लाग्यो ल ल एकदम तपाईँको बेकरीमा आउने हो है त केक खान ल ल
तपाईँ गीत मलाई चाहिँ सुन्नै पुगेको छैन, भेटौँला पर्सनल्ली है, पर्सनल्ली भेटेर थ्याङ्क यू सो मच है रिमा। म अचानक दुखी भएँ यार, किन हाँसे? म नेपाल आइडल सिजन टूमा भाग लिनै पाउँदिनँ यार। उफो, भाग किन लिनु पर्यो, यु आर होस्टिङ द शो। होस् त हो के, तर यदि मैले भाग लिएको भए नि रिमा, म नेपाल आइडल सिजन टूको विजेता हुन्थेँ। विजेता भइसकेपछि मैले कति पुरस्कार पाउँथेँ, त्योभन्दा पनि ठुलो कुरा के हो थाहा छ, मैले होन्डा WRV यो गाडी पाउँथेँ के, कस्तो नबुझेको। तिमीलाई म घुमाउन लान्थेँ नि। डोन्ट वरी आशिष, डोन्ट वरी, डोन्ट वरी, हामीले अझै पनि त्यो अपर्च्युनिटी गुमाएको छैन, किन भन त। कसरी हामीलाई दिन्छ रे? हाउ आई विश, तर जो विनर भए पनि वी क्यान स्टिल रिक्वेस्ट द विनर हामीलाई यो होन्डा WRV-मा लङ ड्राइभमा लानुको लागि, होइन? बट देन अन सिरियस नोट, को हुनेछ त्यो भाग्यशाली विजेता जसले नेपाल आइडल सिजन टूको त्यो ताज पहिरिनेछ र साथसाथै जित्नेछ होन्डा WRV यो गाडी। साँचो कलाकारका लागि सुरिलो उसको गला र त्यसलाई रुचाइदिने श्रोता दर्शक नै सबभन्दा ठूलो पुरस्कार हो। त्यो गलाको जति धेरै प्रशंसक उति धेरै पुरस्कार। तर नेपाल आइडलको विशेषता यी सबका साथै नगद वा कार पनि। हेलो, आउनुहोस्, नमस्ते। राम्री मान्छेको नाम चाहिँ के होला? अस्मिता अधिकारी। कहाँबाट? झापा। गीत पनि एकदम राम्रो गाउनुहोस् ल। जब तिमी नजिकै छौ मेरो बेसफल छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। जाने भए काट पनि सँगै लैजाऊ। यो गीत छ नि मैले बनाएको है, है थाहा छ, अहिलेसम्म धेरैले यो गीत गाए, सबभन्दा राम्रो अहिलेसम्म तिमीले गाए होला। नमस्ते। हेलो, नमस्ते। तपाईँको अनुहार केही देखिएन नि। नमस्ते। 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 के छ हालखबर? वर्ल्ड टुर सिद्धियो? वर्ल्ड टुर बाँकी नै छ र अनि अझै बाँकी छ र नेपाल आइडल 1 त ग्रान्ड भयो र नेपाल आइडल 2 पनि एकदम त्यो चर्चा बाहिर एकदम चलिरहेको थियो र मैले प्राइजमा चाहिँ अलिकति हेरेको, अझै अझै ठुलो ठुलो चिज जस्तो लाग्यो, त्यही भएर फेरि एकचोटि ट्राई गरौँ कि भनेर। यो प्रतापलाई के गर्ने? सुन्नु सुन्नु ल। ए मध्य रात भइसक्यो बोतल रित्यो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आऊ न गरौँ न लो काम, ओफो धेरै भयो ह्याङ, नगर न ल्याङ मोटर साइकलमा, घुम्न लैजाउँ कान्छी पछाडि बसेर बुलेट बाइकमा। के गर्ने, प्रतापलाई भाग्न दिने कि हामी भाग्ने हो यहाँबाट?
प्रताप खास भ्याउँदैन किनभने उसको पुरा वर्ल्ड टुर अझै सिद्धिया छैन होइन. नेपाल आइडल जस्तो चाहिँ प्लेटफर्म एपी वानले हामीलाई जुराइदिनु भयो. यहाँहरूको त्यो कमेन्टहरू हामीले शिरमा राखेर हामीले जसरी आफूलाई निखार्दै गयौँ र पब्लिकसम्म जुन हिसाबले इन्टरेक्ट र कनेक्सन गराइदिनु भयो यो कुराले चाहिँ लाइफमा धेरै हेल्प भएको छ. थ्याङ्क यू प्रताप. थ्याङ्क यू. नमस्ते, मेरो नाम सुमित पाठक हो र मेरो जन्मस्थल झापासुरुङ्गा रहेको छ. सानैदेखि मेरो सङ्गीतमा रुचि थियो र मलाई सबै साथीभाइहरूले पनि गीत गाउनको लागि प्रोत्साहन गर्नुहुन्थ्यो. म 10 वर्षको हुँदा डक्टरको लापरवाहीको कारणले गर्दा मैले आफ्नो आमालाई गुमाएँ. रोउँदा कराउँदा दुःखमा हुँदा तिम्रै काख थियो आमा. झर्दा खानैमा आफ्नो आमाको स्नेह गुमाउँदाखेरि धेरै नै गाह्रो भएको थियो र अर्कोतर्फ बाबाले अर्को बिहे गरे पछाडि मलाई धेरै नै गाह्रो भयो. तर मैले आफ्नो सङ्गीतलाई छोडिनँ र मैले यही सङ्गीतको रुचिले गर्दाखेरि आफ्नो सपनाहरू पुरा गर्नको लागि आज नेपाल आइडलको मञ्चलाई सुन्दैछु. आशा छ मलाई जजहरूले मन पराइदिनुहुन्छ. हेलो. नमस्ते. नमस्ते. राम्रो गीत रहेछ है तपाईँको. ल सुनो सुनो. गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला. एक्लै तिमी न आऊ म मातिएको बेला. गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला. एक्लै तिमी न आऊ म मातिएको बेला. म मातिएको बेला. कहीँ धर्ममा गर्ने निमा बलिदान हुन नपरोस्. सम्पूर्ण अङ्ग बाँधे अत्याचार हुन नपाओस्. मेरा कामनाहरूले मलाई हराइदिन्छ. तिमी भन्दा तिम्रो यो बन कहीँ बन पराइदिन्छ. त्यो गीत कहिले काहीँ हुन्छ नि सेम गाउनु पर्दैन कि फरक भएर पनि तिमीले न्याय गर्यो नि त्यो राम्रो. यो भन्दा फरक गीत एउटा सुन्नु त. हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ. म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे. हामीलाई सोध्नु पर्दैन क्या हो. हामी तिनैजनाबाट अप्रुभ भएको हो. अप्रुभ भएको छैन. भइसक्यो. तिमीलाई म यो त्यही आएर दिन्छु. थ्याङ्क यू सर. सुमित ओ माई गॉड
सर आइ एम भेरी नर्भ आई वाज भेरी नर्भस होइन तर अहिले मैले सोचेको पनि थिइनँ क्या म यो पाउँछु भनेर चाहिँ गोल्डन माइक थ्याङ्क यू सो मच गोल्डन माइकको महत्त्व थाहा छ तपाईँलाई यसको मिनिङ थाहा छ अब डाइरेक्ट टु गाला राउन्ड होला सायद पाप पुण्य कसले गर्यो तिमीले जति दिन चाह्यौ मैले कम भनी शिक्षाको लागि अस्ट्रेलिया गन्तव्य तपाईँको साथ हाम्रो Aus Studies Oppo F7 25 megapixel AI powered selfie capture the real you वर्षभन्दा माथिका र 30 वर्षभन्दा कम उमेर भएका साङ्गीतिक रुचि राख्ने प्रतिभाहरू रुचि राखेर मात्र हुँदैन एउटा यस्तो आवाज जो यति सुमधुर होस् कि दर्शकको मन जितोस् त्यही आवाजको खोजीमा हामी नेपाल आइडल सिजन 2 को काठमाडौँ अडिसनमा छौँ तपाईँ किन नेपाल आइडल बन्न चाहनुहुन्छ साथीहरूले भन्छन् आई क्यान सिङ वेल नेपाल आइडल चाहिँ नेपालको ठुलो प्लेटफर्म हो त्यसैले म्युजिकमा केही गर्छु भन्ने मलाई लाग्छ त्यही भएर यो प्लेटफर्म चाहिँ मान्छेलाई चिनाउने एकदम ठुलो प्लेटफर्म जस्तो लागेर म नेपाल आइडल बन्न चाहन्छु प्रतिभालाई अरूको माझ देखाउनु पर्छ प्रतिभा चाहिँ प्रतिभा आफ्नो अब भनौँ न घाँटीमा मेरो नाम कृष्णा खनाल म पोहोर साल पनि आएको थिएँ पोहोर साल आएको मान्छेले चाहिँ कसैले पनि छोडेको छैन कारण के होला ट्राई गरौँ न भनेर सिङ्गरहरू कहिले पनि हार्दैनन् है एकदम कृष्ण मनको पीरा सोले थुन पाऊं गौथली को के घर के गाऊं दुखिया को यो गोपालञ्जन दाईको कम्पोजिसन हो है पिपलुले पालु वा फेर्यो पुरानो भुबारा करी मैले ठगे पछि बिरानो हो दिन दशा वरावर हो दिन दशा वरावर संगी साथी पारा न्याउली को भाका सुन्ने कसलाई खाचो छ र चौतारी मिठो स्वर एउटा गायकमा हुनुपर्ने विशेषता साथमा वाद्यको ज्ञान सुनमा सुगन्ध गीत उही तर त्यसलाई प्रस्तुत गर्ने भिन्न भिन्न शैली
र त्यही भिन्न शैलीबाट बन्ने गर्दछ नयाँ रचना। नमस्ते। हेलो, नमस्ते। तपाईँको शुभ नाम? विजय सुवाल। कहाँबाट? म पनौतीबाट। पनौतीबाट? अनि म्युजिक सिक्दै? म्युजिक सिक्दैछु। हो, हजुर। सुनौ विजय, पाप पुण्य कसले गर्यो माया भन्ने जालमा फसाई, कसले जिउँदै मर्यो, कसले जिउँदै मर्यो, पाप पुण्य कसले गर्यो माया भन्ने जालमा फसाई, कसले जिउँदै मर्यो, कसले भन्ने ठाउँमा सी बजाउनुहोस् न, जिउँदै मर्यो, कट्स मिलेन क्या? तिमीले गिटार सिके छैन तर तिमी झुकाउनु पनि सक्छ अरूलाई चाहिँ है, म बजाउनु जान्ने मान्छे छु भएर नि। सुन विशाल, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालीस कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, समझे कहिले न रुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालीस कटे सिर माउला। गिटारलाई अलिक इग्नोर गर्यो भने तिम्रो स्वर राम्रो छ। अर्को कमन मान्छेहरू हुन्छ नि, कमन मान्छेले सुन्दाखेरि जब हाई रेन्जमा गाउँछ त्यसै राम्रो जस्तो लाग्छ क्या, है त्यो कुरा? तर त्यस्तो पनि होइन एक्चुअली, ल यो राउन्डको लागि चाहिँ मेरो लागि पनि विशाल ठिक छ। साथीको एउटा गिटार राम्रो किनेर है, ल यसले तिमीलाई एकदम तिम्रो लागि एकदम हेल्प हुन सक्छ होला है। है, गीत जो कोहीले पनि गाउन सक्दछ, तर त्यो गीत धेरैले मन पराओस् यसका लागि मेहनत र गायनको भोक अवश्य चाहिन्छ। जब त्यो भोक परिवारका विभिन्न सदस्यमा हुन्छ त्यो वास्तवमै उपलब्धिमूलक हुने गर्दछ। हेलो, नमस्ते। नमस्ते। तपाईँको शुभ नाम? मेरो नाम सुबिन सिंह। सुबिन जी कहाँबाट? म सुर्खेतदेखि। सुबिन सुनौ न, सानो संसार तिमीलाई अटेन, मायाको उजेलोलाई मैले रात भनिन, तिमीले जति दिन चाह्यौ मैले कम भनी, तिमी सत्यलाई चाहे गल्ती ठान, दुईटा मन जलाउने म आफैलाई ठान्छु। एकछिन अर्को सुन्नु पर्यो सुबिन, छोटो। तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको बाका, तिमीलाई नै चाल छैन खोइ के भन्छौ मलाई,
अमूल्य यो समय दिन्छु तिमीलाई आफूलाई हेर खोइ देख्दैनौ मलाई संसार छोडी आयो मेरो जीवनमा कता कता नोटहरू अघिल्लो सङमा पनि त्यो गमक लिने ठाउँहरूमा है नर्भस भएर त्यो सबै चिप्लिरहेको थियो अर्को अर्कै नोटहरू भएको जस्तो. तर अचम्मको कुरा चाहिँ के छ, तिमी दुइटातिरै पनि तिम्रो चाहिँ नि अलिअलि कम भयो कि. कोसँग आउनुभएको थियो? म र दिदीसँग. उहाँ पनि अडिसनमा? हस् बोलाउनुहोस् न. नमस्ते. नमस्ते. तपाईँको शुभ नाम? सुम्मिमा सिंह. म चाहिँ अडिसनको लागि बाहिरबाट आएको. अडिसनको लागि नै हो त पक्का? अस्ट्रेलियाबाट. त्यहीँ बस्नुहुन्छ? हजुर. अस्ट्रेलिया चाहिँ कहाँ बस्नुहुन्छ, कुन ठाउँमा? सिडनी. सिडनी बस्नुहुन्छ. सुन्नु न ल तपाईँको. बोल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद झन्झनै आज भोलि तिम्रो एक्लो मन के गरी बस्नु तिमी नै भन कसरी बस्नु भनिदेऊ तिमी के हो सल्युसन आ. थ्याङ्क यू. दुवैजनामा गायकी चाहिँ छ है, अब अलिकति सानसानो हरकत फिनिसिङहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने भयो. सुबिनले आज स्कोर गर्न सकेन चाहिँ एकदमै ब्याड लक हो हाम्रो लागि. मेरो चाहिँ एउटा कर्नर चाहिँ एउटा कर्नरमा चाहिँ सुबिन चाहिँ छ है. सुम्निमा गीत गाउने बानी छुटेको स्पष्ट हुन्छ, आवाज मिठो छ अनि त्यहाँबाट राम्रो हुन पनि खोजिरहेको छ तर त्यो पोलिस नभएको क्या है. दिदीको अगाडि एकपल्ट गाउनुहोस् त. गल्ती हजार हुन्छन् यहाँ हो सराईको बेला एक्लै तिमी नाऊ ममा दिएको बेला. मेरो तर्फबाट तिमी यस म चाहिँ यसो गर्छु एकपल्ट. सुनि मलाई अगाडि बोलाउँछु. अस्ट्रेलियाबाट आउनु भएको छ भाइलाई यसो कस्तो लाग्यो तिमीलाई भाइलाई यसो कार्ड दिनु पाउँदा? धेरै खुसी लाग्यो. मेरो सपना नै त्यही थियो, म एज हुम नहुम होइन, मेरो भाइ चाहिँ अगाडि पुगोस् भन्ने मलाई चाहिँ थियो होइन. तर मेरो हातबाट अझै मेरो भाइलाई दिन पाएँ तिम्रो दिदीको त्यही इच्छा रहेछ. तिमी अगाडि बढ्नु पऱ्यो, अब अगाडि बढ्नु पऱ्यो. पहिला अडिसनमा आएको बेला कुन गीत गाएको थियो याद छ? मैले हजुर हेर धरती डगमा फेरि सुन्ने हो त्यो गीत. जिन्दगीलाई जित होइन हारले स्वागत गरी हिँड्दछ ऊ फुल होइन आँसुका मोती छरी. जिन्दगीलाई जित होइन हारले स्वागत गरे. यसको गीतकार चाहिँ किरण खरेल हो कि? हजुर. किरण खरेल दाईलाई पनि रिक्वेस्ट गरेको थिएँ मैले यो गीत हेर्नु भने, ऊ पनि एकदम खुसी. कोसिस थियो सर त्यो, अब कोसिस अहिलेसम्म पनि छ होइन. हामीलाई निहालिदिने हामीले सही मञ्च भेटेको हो भन्ने मलाई लाग्छ. थ्याङ्क यू सो मच. जब सिजन टू भयो, सिजन टूमा जो जो हुनुहुन्छ नि भाग लिनु आउनुभएको छ उहाँहरूको लागि चाहिँ निशानहरू एकदमै ठुलो इन्सपिरेसन भइरहेको छ. अनि आइडल फ्यामिलीको तर्फबाट थ्याङ्क यू सो मच यसको हाइट बढाइदिनुमा. तपाईँहरू जति जति जीवनमा प्रगति गर्नुहुन्छ हामीलाई त्यति राम्रो महसुस हुन्छ. ओहो त्यो बेलामा हामीले यस्तो राम्रो सिङ्गरहरू चुज गराएछौँ छानेको रहेछौँ र उहाँहरूले यति मेहनत पनि गर्नुभयो त्यो टाइटललाई क्यारी गर्नुभयो भनेर. ल अब तिमीसँग यस्तो कुरा गरिरह्यो भने एक
एक एपिसोड चाहिँ यसैमा जान्छ। भाइ यो नारायण गोपालले रियाज गर्नुभएको खोइ त नारायण गोपाल खोइ Oppo F7, 25 megapixel AI-powered selfie. Capture the real you. Mai isto geet gaunchu jun prem geet paro har maya gaine jodi le apne hi geet bhano राम्रा राम्रा सपना होस् त्यहाँ मीठा मीठा नेपाल आइडलको खोजी भने यस्तै गीतका साथै यस्तो स्वरको छ जसलाई संसारभर रुचाइयोस्। यस पटकको स्लोगन नै छ मन जित्छ उसले सुमधुर गाउँछ जसले। आशा अवश्य गर्न सकिन्छ अब आउने प्रतिस्पर्धीले वास्तवमै यस्तो गीत गाउने छिन् र जजहरूको मन जित्ने छिन्। रमिता ल सुनु रमिता सबभन्दा बेस्ट दिएको हो यो डर लाएर यो भन्दा तिमी राम्रो गाउन सक्छौ पछि एकदमै बिहान भयो क्या नमस्ते शुभ नाम मेरो भेगबहादुर पहरी छ कहाँबाट तपाईँ हजुर म उदयपुरबाट उसले केही गर्छ जस्तो लागिरहेछ है मलाई ओराली लागेको हरिणको चाल भो भाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले गीत कसले गाउनुभएको सङ्गीत कसले भर्नुभएको यो गीतमा यही बेलामा आएन कस्तो अरू बेलामा आउँथ्यो अरू बेलामा आउँथ्यो मान्छे देख्यो भने चाहिँ टक्क आउँछ होला होइन त्यो मान्छेको फोटो टक्क देख्यो भने आउँछ होला होइन ल वाओ शङ्खा त लागेको थियो म चाहिँ नारायण गोपालको गाना गाउन चाहन्छु सुन्न म भन्छु हजुर हजुर नारायण गोपाल खोइ पेसेन्स पेसेन्स
लो सुन म भन्छु मेरो राम कहानी। ये राम कहानी नसुनु है सर, मेरो चाहिँ हिजो छ बजेदेखि बेलुका चार पाँच बजेसम्म रियाज गर्ने खालको ठ्याक्कै स्वर बसिदियो। लौ त माया मलाउन जान्दैन नलाइकन, यो मन मान्दैन अखुरा यस्तो छ, मनमा नै हाम्रो त अपर्य जस्तो छ। अझै पर्यो मलाई गैरी गाउँको झिल्केले झाइ पर्यो, अझै पर्यो मलाई गैरी गाउँको झिल्केले झाइ पर्यो। यो मायाले नबोलिकन जताततै यो मन बिगारो अखुरा यस्तो छ। महुरी मा दियो जलेको देख्छु, आगोमा पनि बलेको देख्छु। सुसाइर जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई। बेस्ट पार्ट कहाँनिर थियो थाहा छ? गरेको पर लैजो फुलहरू छोपिदेऊ तारा जुन। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो रहर उडी जाने रहर, एक्लै हुँदा त झन् रहर उडी जाने रहर। फेरि गाउँछु। तर डर किन लाग्छ मलाई डर, तर डर किन लाग्छ मलाई डर। तपाईँको शुभ नाम? कपिल पौडेल। कपिल सुनु, आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए, उकाली ओराली गर्दै। किन हल्लिरहेको छ त्यस्तो तपाईँको सस्टेन? आज कता कता डर लागिरहेको छ मलाई। नर्मस पनि काउन्ट गर्छ हो। सयपत्री सुन खरी लालु पाते जाई जुही। कपिल एकदम एमेच्योर सुनियो के, मेहनत मात्रै नपुगेको है। थ्याङ्क यू। सातु चम्म होइन तिमीलाई, यही चुनी सात दिन्छु। अझ मेहनत गर्नुपर्छ होला जस्तो लाग्यो। मर्ने कसैलाई रहर हुँदैन। तयारी गरेर एकचोटि चान्स दिने मैले गरिहाल्छु। बहार सँगै उड्यो मन, सुरहरू राम्रोसँग लागेको थियो। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्यासे। ओहो पुस्तिका, तिम्रो स्वर एकदम राम्रो छ, तिमी तालमा छैन। मखमली माया दिउला, परलीमा आए बसना। कच्चा टाइपकै सुनिरहेछ। के यो माया हो, इनर्जी के यो माया हो को? यहाँनिरको इनर्जी खै, कोही कोही सिङ्गर चाहिँ राम्रो गाउँछ जुन स्टाइल हुँदैन कि,
तिमीसँग स्टाइल छ मलाई जुने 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 तिम्रै हुने मन छ फेरि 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 नाइ नै भन्छु ल भने जस्तो भयो रहरको कथा हो थोत्रो झुत्रो एकाएक पहिलेको साझा बसको त्यही कुनामा तोलाउँदै बित्यो जिन्दगानी मेबी नेक्स्ट 4 months इन नेक्स्ट 6 months अर नेक्स्ट इयर तपाईँको त्यो सबै कुरा खुलेर आउन सक्छ होला अहिले यो प्रेजेन्ट मोमेन्टको लागि चाहिँ कुनै पनि लक्ष्य मानिसको साहस भन्दा ठुलो हुन्न हार्ने त्यही मात्र हो जसले सङ्घर्ष गर्दैन प्रयास गर्दा गर्दै पनि आज अर्को राउन्डमा नपुगेकाहरूले बिर्सन नहुने कुरा भविष्यमा अरू कुनै सफलताले अवश्य पनि तपाईँलाई बढी आनन्दित तुल्याउनेछ तर सफलताको रहस्यमा प्रयास मात्र होइन अरू धेरै कुरा गाँसिएको हुन्छ नेपाल आइडलमा यस्तै एउटा रहस्यबाट पर्दा उठ्न अझै पनि बाँकी छ मेरो सन्ध्या बुढा सन्ध्या बुढा ए अनि कहाँ बस्नुहुन्छ म बुद्धनगर तपाईँको घर नै काठमाडौँ होइन सुर्खेत सुर्खेत हजुर सन्ध्याजी सुन सुर्खेत भन्न हाँस्नुपर्ने के छ सुर्खेतको मान्छेको सुर एकदम लाग्छ है फेरि फुलको थुङ्गा गयो गङ्गाको पानीमा कहिले भेट होला हेर जे यो जिन्दगानीमा झरेको पछि झुल्केको घाममा निर्जरा पहाडको भरखर प्रीति बसेको बेला पिर पर्यो बिछोडको कहिले भेट होला हेर जे यो जिन्दगानी कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन राखेर मन भित्र मायालुलाई भन्न किन किन सकिन तिम्रो पर यो आँखा मेरो डोलाइरहन्छ त्यो गोरे टोमा कुरे बस्यो तिमलाई त्यो तिम्रो मायामा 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 मत पर छायामा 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 म त राम्रो लाग्यो मेरो यस मेरो पनि यस थ्याङ्क यू दुईजना राम्रो लागेको कन्ग्रेचुलेसन है राम्रो गर्नुभयो है वेलकम सुर्खेतदेखि आएर राम्रो सुट लगाउनु भयो है है अब एउटा काम धेरै धेरै धन्यवाद है हजुर हस् त धन्यवाद आफै को हो
अघि हाम्रो काउली बुढी काउली बुढी हजुर ओ माई गॉड क्रिस्ट एकदम राम्रो गाउनु भयो थ्याङ्क यू तपाईँको यो ट्यालेन्ट त ओ माई गॉड वाओ कस्तो राम्रो तपाईँको कस्तो ट्यालेन्टेड तपाईँ थ्याङ्क यू है ल किप इट अप ल काउली बुढीले त हाम्रो सुधा अडिसन लिँदै त्यही भने अघि नै है काई कस्तो अमेजिङ है भेरी नाइस आगो कुराप जीवन आगै कुराप जीवन जन्म र मृत्यु बीचको जन्म र मृत्यु बीचको तिमीलाई मौका दियो भने तिमीले केही गर्न सक्छ भन्ने मेरो भ्यू हो है वेरी नाइस वेलकम टु द फ्यामिली है अल द बेस्ट मलाई छोडिन जाऊ पाप तिमलाई लाग्ला है बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है मेरो माया सम्झेर तिमीले यो एक राउन्ड छ यो तपाईँलाई लिएर जाने अब पैसा हैन पासो छ परदेशमा बोलाउँदैछन् आफन्तले स्वदेशमा मेरो बारे उनले सोधे मर्यो भन्दिनु मेरो धरानदेखि आयो तिमी अब गल्ती तपाईँ थिएटर राउन्डमा जानलाई ठिक हुनुहुन्छ है एकदम खुसी जानुहोस् न जब सिरसिरे चञ्चल हावाले मेरो केश चलायो मलाई चाहिँ राम्रो लाग्यो तपाईँको भोइस एकदम ब्राइट छ तिमीलाई मैले देखेको हिजो राति सपनामा चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच सर मेरो साधनाको वरदान हो गीत भेरी नाइस इन्दिराले ओके भन्न सर सबैको ओके भन्न ठानेको होइन सर एकदम किन होइन हो नि अब है कंग्रेचुलेसन छार दिन तिमीलाई मैले कुसेली भनेर थ्याङ्क यू मलाई डिजेल गाएको मन पर्यो थ्याङ्क यू मलाई पनि मन पर्यो थ्याङ्क यू सो मच एकदम राम्रो छ
जीवनमा सबभन्दा ठुलो खुसी अवश्य पनि त्यो काम गरेर हुन्छ जसका बारेमा आफूलाई भनिएको हुन्छ तैँले यो काम गर्न सक्दैनस् भनेर। नेपाल आइडल सिजन 2 को अर्को राउन्डमा पुगेका भविष्यका यी भाग्यशाली स्टारहरूमध्ये कैयौँले आज यस्तै महसुस गरेका होलान्। काठमाडौँ अडिसनसँगै नेपाल आइडल सिजन 2 का सबै अडिसनहरू समाप्त भएका छन्। नेपाल आइडलमा देशभरबाट जजहरूले छानेका जम्मा 111 जनाको यात्रा अब थिएटर राउन्डमा अघि बढ्नेछ पूरा जोसका साथ। के हो के भो थाहै हुन्न बिर्सनलाई खोज्छु झन् याद किन आइदिन्छ आँसु रोक्दा रोक्दै किन झरिदिन्छ हाङ्गो राम्रो पिपलको पात राम्रो केलीको झ्याम्म झ्याम्म आहे झम्म झम्म तिम्रो कोमल मुटुमा म राख्न कहाँ काबिल छु र त्यो मुटु मैले दुखाएको छु ओप्पो F7 25 megapixel AI powered selfie capture the real you. It's an AP1 presentation. Nepal Idol title sponsor Oppo selfie expert and leader powered by NIC Asia bank pani sathi pani ramro pani hamro pani Honda power of dream connected by Ansel aaja bholi sadhai sangai associate sponsors Baltra home appliances City Express money transfer Honda sambandha 50 varshako softy wipes naturally soft Rhino 500D Study Abroad Partner, Education Park, Brighter Future, Beauty Partner, Lotus White Glow, Gel Cream, Yesto Dekhios Hareku Nazar Adios, Hair Color Partner, Strix, Hair Color, Online Voting Partner, Respect and Rise, Marketed by Welcome Advertising and Marketing Private Limited.